वेलकम टु स्मार्ट जिके स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ राष्ट्रिय वाणिज्य ब्याङ्क तह चार नगद र प्रशासन प्रिटेस्ट दुई हजार अस्सी जुन पौषको सत्ताइस र अठाइस गते इक्जाम भइरहेको छ त्यसको तेस्रो दिन तेस्रो टपिक ग्राहक पहिचान नो योर कस्टमर केवाइसी लिएर उपस्थित भएको छु मेरो नाम हो मनोहर झा तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट हामी दुई हजार सोह्र सालदेखि नै अनलाइन पढाइरहेका छौँ यसको पहिलो डे वानमा ब्याङ्किङ विकास र नेपालमा हालको ब्याङ्किङ अवस्था ग्राहक संरक्षण सिद्धान्त क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल दोस्रो दिनमा र आज तेस्रो दिन, दिन ग्राहक पहिचान र भोलि निक्षेपका प्रकार तथा परिचालन लिएर आउनेछु र आजकोमा पहिला हामी ग्राहक पहिचान सम्बन्धी जानकारी लिन्छौँ के हो त ग्राहक पहिचान नो योर कस्टमर के आ, हो त्यसबाट चाहिँ टपिक रिलेटेड क्वेसन्स केही एन्सरसहितको गर्नेछौँ र स्याम्पलमा एमसिक्यू कस्तो सोध्न सक्छ भनेर दसवटा को पनि म इक्जाम्पल तपाईँहरूलाई यहाँ देखाउनेछु जसले हजुरहरूलाई सहयोग गर्नेछ राष्ट्रिय वाणिज्य ब्याङ्कको क्यास र एडमिनको जुन प्रिटेस्ट हुन लागेको छ मैले अस्ति पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ यसपटक करिब करिब एक लाख विद्यार्थीले फारम भरेकोले प्रिटेस्ट गाह्रो हुनेवाला छ सो कक्षा लिनुहोला गणित कम्प्युटर इकोनोमिक्स जिकेमा राम्रो अङ्क तपाईँले ल्याउनै पर्ने हुन्छ यसपटक प्रिटेस्ट पास हुनका लागि कट अफ पोइन्ट राख्न सक्छ लोकसेवाले जाउँ पहिला ग्राहक पहिचान अर्थात् नो योर कस्टमर के हो त पहिलो नो योर कस्टमर जसलाई छोटकरीमा केवाइसी भनिन्छ यो चाहिँ वित्तीय संस्था तथा अन्य वित्तीय निकायहरूले आफ्ना ग्राहकहरूको पहिचान प्रमाणित गर्न प्रयोग गर्ने प्रक्रिया हो सिम्पली यसलाई डिफाइन गर्ने हो भने केवाइसी एमसिक्यू मात्र होइन ब्याङ्किङ जुनसुकै तयारी गर्दा नेपाल ब्याङ्क होस् अथवा राष्ट्र ब्याङ्क कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्क जहाँ पनि दस अङ्कको पाँच अङ्कको प्रश्न सोध्ने नै गरेको हुन्छ केवाइसीबाट सो यो डिफिनेसन तपाईँले थाहा हुनुपर्दछ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कारोबार गर्ने ग्राहकहरूको आर्थिक सामाजिक नैतिक व्यवसायिक पारिवारिक तथा कानुनी हैसियत जनाउने विवरणहरू लिखित रूपले सङ्कलन गरी आफ्नो ग्राहकहरूको बारेमा विस्तृत जानकारी हासिल गर्ने प्रक्रियालाई ग्राहक पहिचान अर्थात् केवाइसी भन्न सकिन्छ जस्तै तपाईँ ब्याङ्कमा जाँदाखेरि तपाईँको हाल कति इन्कम छ वार्षिक कतिपटक तपाईँले यसमा चाहिँ जम्मा गर्नुहुन्छ होला यो एकाउन्टमा सोधिन्छ नि त्यो सबै प्रक्रिया के हो त केवाइसीकै प्रक्रिया हो केवाइसी नियमहरू विश्वव्यापी रूपमा छन् वित्तीय प्रणालीको अखण्डता कायम राख्न र रा गैर कानुन वित्तीय गतिविधिहरू रोक्नको लागि केवाइसी नियमहरूको पालना वित्तीय संस्थानहरूको लागि चाहिँ अनिवार्य रहेको छ यसले संस्थालाई अपराधिक गतिविधिमा दुरुपयोग हुनबाट जोगाउने मात्र होइन कि वैध ग्राहकहरूको हितको रक्षा गर्न पनि मद्दत गर्दछ केवाइसीले सो केवाइसी वित्तीय संस्थाको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ जानकारी आफ्नो ग्राहकलाई ग्राहकको राख्नका लागि अब लागौँ केही प्रश्नहरू र त्यसको उत्तरमा तपाईँहरू अल्छी नमानी भिडियो अन्तिमसम्म सुन्नुहोस् किन सुन्नुहोस् भने केवाइसीबाट एउटा प्रश्न अनिवार्य सोध्छ एमसिक्यूमा जसरी पनि सोध्छ तपाईँले फाइनलको पेपर हेर्नु हेर्नुहोला केवाइसीबाट एउटा न एउटा प्रश्न सोधेको हुन्छ र सोध्ने जति प्रश्न र सोध्न सक्ने प्रश्न मैले यहाँ राखिदिएको छु योभन्दा बाहिरको प्रश्न आयो भने पनि यहीसँग मिल्दोजुल्दो आउन सक्छ त्यही भएर तपाईँले त्यहाँ सोध्ने प्रश्न सबै मिलाउनुहुन्छ र मलाई सम्भवतः यो भिडियोलाई दुईदेखि पटक तपाईँले सुन्नुभयो भने सम्भवतः लाग्छ मलाई तपाईँ केवाइसी बारेमा एमसिक्यु पढिराख्नु पर्दैन सो पुरै हेर्नु होला जाउँ पहिलोमा ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहक पहिचानका लागि प्रयोग गर्ने फारमलाई के भनिन्छ केवाइसी भनिन्छ केवाइसी फारममा के के विवरण उल्लेख गर्नुपर्दछ ग्राहकको व्यक्तिगत परिचय पेसा बसोबास ग्राहक पहिचान फारम केवाइसी प्रयोग गर्नुको उद्देश्य के हो ग्राहक र संस्था संस्थाबिचको सम्बन्ध सुमधुर बनाउनु र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नु कुन फारमले ब्याङ्कको जोखिम कम गर्नुका साथै ग्राहकलाई गैर कानु का, कानुनी कार्य गर्न निरुत्साहित गर्दछ केवाइसी फारमले हुन यहाँनिर सबै सजिलो देखिए तापनि जब प्रश्न सोध्छ त्यहाँनिर तपाईँलाई विभिन्न प्रश्नको अप्सन राखिदिन्छ यहाँ पो मैले केवाइसी भन्दैछु त्यहाँनिर फरक अप्सन हुन्छ सो तपाईँलाई यो थाहा हुनुपर्दछ प्रश्न पनि केवाइसी अर्थात् फारमको प्रयोग मूलत कुन विषयसँग सम्बन्धित छ ग्राहकको समर्थन वा स्वीकृति ग्राहकले आफूले गर्ने कार्य आफ्नो बारेमा आफै स्वीकृत गर्छ ग्राहकको पहिचान कारोबारको अनुगमन र वैधता त्यस्तै जोखिम व्यवस्थापन आफ्नो सम्पूर्ण ग्राहकको ग्राहक पहिचान केवाइसी प्रक्रिया पुरा गर्ने पहिलो नेपाली ब्याङ्क कुन हो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क ग्राहक पहिचान अर्थात् केवाइसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कहिलेबाट सुरु भएको हो सन् दुई हजार दुईबाट विश्वभरि नै यो सुरुवात भएको हो ग्राहक पहिचान केवाइसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो भारतबाट ब्याङ्किङ क्षेत्रमा केवाइसिसीको पुरा रूप के हो नो योर कस्टमर्स कस्टमर राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिटेस्टको मङ्सिर एघार गतेदेखि हुने क्लास हो जम्मा एक हजार फिस रहेको छ तपाईँले वाणिज्य ब्याङ्क अन्तर्गत तह छ तह चार पाँच र तह पाँच आइटीको रेकर्डेड भिडियो लिनुभयो भने फाइदा के हुन्छ भने सम्पूर्ण सिलेबसको रेकर्डेड भिडियो तत्कालै पाउनुहुन्छ रेकर्डेड हेर्नुको विकल्प अहिले रहेको छैन किनभने दुई महिनाभित्रमै तपाईँको परीक्षा हुन सक्छ जाउँ अब टपिक रिलेटेड एमसिक्यू क्वेसनतर्फ पहिलो क्वेसन तपाईँलाई यस्तै कोइसन सोध्न सक्छ परीक्षामा पहिलो क्वेसन रहेको छ वाट डज केवाइसी स्ट्यान्ड फर वाट डज केवाइसी स्ट्यान्ड फर रहेको छ पहिलो प्रश्न र यसको अप्सनहरू तपाईँले देखिराख्नु भएको छ चारवटा र रह यसको उत्तरमा हेर्नुभयो भने नो योर कस्टमर रहेको छ नो योर कस्टमर त्यस्तै दोस्रो नम्बरमा वाइ इज केवाइसी इम्पोर्टेन्ट फर फाइनेन्सियल इन्स्टिट्युसन केवाइसी वित्तीय संस्थाहरूको लागि किन महत्त्वपूर्ण छ यो महत्त्वपूर्ण किन छ भन्दा यसले ठगी र वित्तीय अपराध रोक्न मद्दत गर्दछ जाउँ तेस्रो प्रश्नमा वाट इज द प्राइमरी पर्पज अफ कस्टमर ड्यु डिलिजेन्स सिडिडी इन केवाइसी केवाइसीमा कस्टमर ड्यु डिलिजेन्स सिडिडीको प्राथमिक उद्देश्य के हो भन्दा बी नम्बरको अप्सन रहेको छ ग्राहकहरूको वित्तीय गतिविधिहरू बुझ्न र जोखिमहरू मूल्याङ्कन गर्न चाहिँ ड्युटेलिजेन्सको प्रमुख उद्देश्य रहेको छ चौथो नम्बर प्रश्नमा जाउँ वेज डकुमेन्ट आर कमनली युज फर आइडेन्टिफाई भेरिफिकेसन आइडेन्टिटी भेरिफिकेसन इन केवाइसी केवाइसीमा पहिचान प्रमाणीकरणको लागि सामान्यता कुन कागजातहरूको प्रयोग गरिन्छ भन्दा सरकारले जारी गरेको पहिचान कागजपत्र जस्तै तपाईँको मतदाता नामावली भन्नुहोस् अथवा नेपाली नागरिकता पासपोर्ट ड्राइभिङ लाइसेन्ससम्म पनि कहिलेकाहीँ युज गर्न सकिन्छ पाँच नम्बर प्रश्नमा जाउँ केवाइसीमा निरन्तर अनुगमनले के, अनुगमन के भूमिका खेल्छ यसको उत्तर रहेको छ समय समयसँगै शङ्कास्पद गतिविधिहरू पहिचान गरी रिपोर्ट गर्न मद्दत गर्छ तपाईँ म यहाँ डाइरेक्ट एन्सर भन्दैछु यसलाई स्क्रिन सट गरेर अथवा मेरो पेज त्यस्तै टेलिग्राममा तपाईँले यो पिडिएफ चाहिँ पाउनुहुन्छ त्यहाँबाट डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ यस्तो क्वेसन सो सोधिन्छ भनेर आजबाट अप्सन सहितको राखिदिएको छु विज रिक्वायर्ड टु कम्प्लाइ विथ केवाइसी रेगुलेसन कसले केवाइसी नियमहरूको पालना गर्न आवश्यक छ कसले भन्दा फाइनेन्सियल इन्स्टिट्युसन वित्तीय लेनदेनमा संलग्न सम्पूर्ण संस्थानहरू चाहिँ पालना गर्नै गर्नैपर्छ केवाइसी नियमलाई वाट डज केवाइसी कन्ट्रिब्युट टु इन द फाइट अगेन्स्ट मनी लन्ड्रिङ केवाइसीले मनी लन्ड्रिङ विरुद्धको लडाइँमा के योगदान गर्दछ भन्दा यसले मनी लन्ड्रिङले ग्राहक पहिचान र प्रमाणीकरण गर्दछ के को लागि त मनी लन्ड्रिङ रोक्नका लागि केवाइसी प्रक्रियाको क्रममा सामान्यता कुन जानकारी सङ्कलन गरिन्छ ग्राहकको वित्तीय इतिहास र कोषको स्रोतलाई चाहिँ के गरिन्छ त केवाइसी प्रोसेसमा सङ्कलन गरेको हुन्छ केवाइसीमा इन्हेन्स्ड ड्यु डिजेन्सको उद्देश्य के हो किन यो राखिन्छ भन्दा उच्च जोखिममा रहेका ग्राहकहरूको थप छानबिन गर्नका लागि छानबिन लागु गर्नका लागि सपोज गरौँ कुनै ग्राहक कहिले बिजनेस गराएको छैन कतै जागिर गरेको छ तर उसको खातामा हरेक महिना लाखौँको ट्रान्जेक्सन भइरहेको छ भने त्यसको छानबिन गर्नका लागि यो इडिडी काम लाग्दछ अन्तिम प्रश्न जाउँ अन्तिम प्रश्न रहेको छ ग्राहकहरू र वित्तीय संस्थाहरू बिच विश्वास निर्माण गर्न केवाइसीले के कस्तो भूमिका खेल्छ यसले चाहिँ पारदर्शिता र सुरक्षा सुनिश्चित गरेर ग्राहक विश्वास बढाउँछ हस्त आजको लागि यही प्रश्न थियो कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल वेबसाइट स्मार्टजिके अनलाइन डट कममा गई नि शुल्क रूपमा हरेक दिन भइरहेको परीक्षा पनि दिन सक्नुहुन्छ जसले तपाईँलाई रेगुलर रूपमा बेनिफिट गर्ने नै छ अन्य जानकारीका लागि च्यानल सब्सक्राइब गरी लाइक कमेन्ट सजेस्ट गर्न नभुल्नुहोला धन्यवाद